पागल भयो भने नाच पत्रिका छाप्दा पागल बनाउने को पागल बनाउने आगो हालिदिने म त आएर यहाँ आएर धानी आगो हालिदिने म आगो चिपुल्कामा भित्र बन्द भित्र बन्द पञ्च भन चन्द भन्नाले बोली यसला त यो मेरो इज्जालाई मान्छ आज यो यसलाई नङ्गाइदियो त यसलाई हालिदियो त भित्र एक ट्रक मगाउनु आयो पुलिस बमान्न आज यहाँ बाबुरामलाई बोलाउनु लाग्छ मेरो बिचमा बसाउनु लाग्छ दिदी दिदी इजा इजा भन्नाले केडा आँखा लाग्यो इजा ए म धेकाउन ओ बुवा फर्की आँखा मेरो त बाबुरामलाई झलाइदियो तर बुवा बाबुराम एउटा बुवा बोलाइले भएको छ बन्द गरिदिए खाम खा उठ्यो माइन्ड बुझ भन्नु आजको पछाडाउनु यार थोडा यार हजुर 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 ए हुन्छ सर हुन्छ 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 सर हुन्छ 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 थ्याङ्क यू स्वर्गीय निर्मला पन्तको बुवा आमाहरू विगत 14 दिनदेखि धरनामा हुनुहुन्थ्यो यता अनिश्चितकालीन धरनामा र धरनामा बसिरहेकै क्रममा उहाँलाई हिजोदेखि अलिकति स्वास्थ्य समस्या भएको हामीले जानकारी भयो र हिजो बिहान उहाँ बजारतिर निस्केको बेलामा उहाँले चाहिँ असामान्य किसिमको व्यवहार बजारमा देखाउनु भयो र पछि हामीले यहाँ महाकाली अञ्चल अस्पतालको डक्टर साहबलाई पनि एकचोटि के भएको हो चेक जाँचका लागि भनेर हामीले अनुरोध गरेका थियौँ र डक्टरको आउनुभयो र उहाँले पनि उहाँ अलिकति बढी तनावमा हुनुहुन्छ तनावमुक्त वातावरणमा बस्नुपर्ने तनावकै कारणले उहाँलाई चाहिँ अलिकति यो असल स्थिति सिर्जना भएको हो र उहाँको स्थिति गम्भीर त होइन तर पनि अब उहाँलाई चाहिँ अलिकति राम्रो ठाउँमा कन्सल्ट गर्दाखेरि डक्टरसँग विशेषज्ञ डक्टरसँग राम्रै हुन्छ यो बेलामा भन्ने कुरा गर्नुभयो र मैले पनि त्यसपछि उहाँका आफन्तहरूलाई पनि अब उहाँको स्वास्थ्य ख्याल गर्नुपर्छ
पछि स्थिति जटिल हुनुभन्दा बेलैमा चाहिँ उपचार गरेको राम्रो भनेर हामीले पनि सल्लाह दियौँ र उहाँहरूकै सहमति बमोजिम आज उपचारको सिलसिलामा उहाँलाई चाहिँ काठमाडौँ लगिएको छ। कुन हस्पिटलमा? उहाँले सायद टिचिङमा लैजानुहुन्छ होला। सँगै को को हुनुहुन्छ? उहाँको एकराज पन्त आफै भइहाल्नुभयो, उहाँको श्रीमती अर्थात् निर्मला सुधी निर्मला पन्तको आमा दुर्गादेवी पन्त, ईश्वर दत्त जोशी एकजना सहयोगी जानुभएको छ र गजाधर भट्ट पनि उहाँको आफन्त चारजना जानुभएको छ।